हामी एकछिन यहाँ हेर्दै एकछिन भित्र रङ्गशालाभित्र छिरौँ. काम चाहिँ नगरे होइन, मैले त हेर्ने रबिन, एउटा घर बनाउँदाखेरि झन् झन् 1 करोड जति लाग्दैन घर बनाउन, एक घर बनाउन 1 करोडौँ लाग्छ यार. एउटा हाइट हाइट ढाई तले घर बनाउन मलाई यत्रो बनाउनलाई मलाई पैसा नलागे होइन नि. मान्छेले अलिकति नेगेटिभ होइन के यार, पोजिटिभ. मलाई यत्रो एउटा पिलर खडाउन के मजाक थोडी हो यार, होइन. काम अब त्यो भित्रको रहस्य हामीलाई थाहा छैन के कस्तो हो, तर काम चाहिँ नगरे चाहिँ होइन कि. अब हेर्न यस्तो छ यो होस् भयङ्कर ठुलो रहेछ यार रबिन भाइ. हँ कम ठुलो छ हेर त. ओ तिरी ओहो ल, देशको गौरव भन्ने यो गौतम बुद्ध क्रिकेट रङ्गशाला वास्तवमा हेर्दाखेरि चाहिँ विशाल त विशाल छ यार. मजाक गरे होइन, विशाल छ नि यार रबिन यार. त्यहाँ हेर न त्यो पिल्लर हेर्दा चट्याङ झडल यार मुन्डामा लेखा सायद भयो होइन. धेरै पर नजाउँ, कहाँबाट हामी यहाँबाट अगाडि भित्र छिर्न मिल्छ. त्यो भावा अहिले आयो भने त्यो माथिका रडहरू तल माथि है ल हेर्नुहोस् त रङ्गशाला भिडियोमा र यो रियालिटीमा हेर्दाखेरि त म त बहुत विशाल लाग्छ हेर त. ओ तिनीहरूले के सोचेको के रबिन यार मान्छे उता ल हेर्नुहोस् त धुर्मस सुन्तलीको उहाँ दिदी दाईहरूले गर्न त गराइरहेछन् है काम. मलाई त अब ठिक लाग्यो. अब मान्छेको सबैको आफ्नो भ्यू हुन्छ होइन, आफ्नो तरिका हुन्छ भन्ने, त्योमा मलाई कोही बोल्ने कुनै ऊ छैन. आफ्नो डिसिसन गर्नु, तर मलाई चाहिँ तपाईँहरूले के हो यार तार सार छ कहीँ यार सर्ट हिलो यार. रङ्गशाला त ठुलो छ यार रबिन केटा. ल हेर्नुहोस् त काम त ठुलो छ यार रबिन. तँ म त धेरै ठुलो लाग्यो यार केटा. धेरै ठुलो छ हो यहाँ त पिल्लर बनाउनु खोजेको छ है. तर मैले चाहिँ तपाईँहरूलाई अलिक कन्फ्युजन छ केही छ भने, तर आउनुहोस् हेर्नुहोस् क्या एकचोटि मजाले हेर्नुहोस्, चित्त चाहिँ बुझाउनुहोस् यार. तपाईँलाई चित्त चाहिँ बुझ्छ है कसम चाहिँ. हेर त त्यो भने छाता छाताबाट अहिले को कहाँ छ हामी गौतम बुद्ध रङ्गशाला यो धुर्मुसन्तलीको त होइन नि खास. होइन धुर्मुसन्तली त उहाँको एउटा फाउन्डेसनले काम गरेको हो, उहाँको चाहिँ होइन. तर काम चाहिँ राम्रो छ यार रबिन. ल हेर त कमान नेपाल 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 हुटिङ गर्नु कम मजा आउँछ यस्तो स्टेडियममा बसेर. स्टेडियम त ठुलो छ है, मैले मजाक गरेँ होइन. स्टेडियम चाहिँ एकदमै विशाल छ, एकदमै ठुलो चाहिँ लाग्यो मलाई चाहिँ. पानी भिज्दै भिज्दै हेर्नुहोस् हजुरहरूको लागि एउटा मस्त भिडियो बनाउनलाई चाहिँ म आएको. पानी भिजाएछु, मस्त पानी परेखा, अब निस्किन्छु पनि. लाइक सब्सक्राइब चाहिँ गर्नुहोला. तर चितवन आउनुभयो भने जहाँ जति मनोरञ्जन गर्नुहुन्छ एकछिन यो रङ्गशाला पनि आएर चित्त चाहिँ बुझाइदिनुहोस्, मलाई चाहिँ मन पऱ्यो यार. बन्नु चाहिँ पर्छ है यो रङ्गशाला, जसरी पनि बन्नुपर्छ. हेर्नुहोस् न यो कम दामी छ. डाका भागिसक्यो, अब हामी निस्किँदैछौँ. धुर्मस सुन्तलीले जुन गरेका छन् यत्रो पिल्लर छ हेर्नु, यो हेर्दाखेरि मैले यस्तो अङ्गालेर पनि हुँदैन, यो भ्याउँदैन, यति मोटो छ क्या. सन्चिसो हुन्छ, हामी अब यो भन्दै निस्किन्छौँ. प्लिज हामीले माया गर्नुहोला तपाईँहरूलाई. एउटा हुन्छ नि जनचेतनाको लागि हामी पनि आँथ्यौँ यो भिडियो बनाउनलाई. यो धुर्मस सुन्तलीको काम हेर्नुहोस्, यस्तो मजाको पिल्लरहरू खेरा गइरहेछन्. हाम्रो देशको राज्यको जो सरकार छ अहिले, उहाँहरूको ध्यान चाहिँ जाओस् यो रङ्गशालामा चाहिँ, कि ध्यान आकर्षण चाहिँ होस्, किनभने चाहिँ उहाँहरूकै धुर्मस सुन्तलीले मात्रै बनाएको चाहिँ भनेर चाहिँ सोच्ने होइन. किन आम नागरिक सबैको पैसा गएको छ, मेरो अब मेरै चिनेको हामीले नै कति पैसा अलिअलि भयो भने आफ्नो पकेट खर्चबाट कति दिन सक्ने चिज हामीले दिएका छौँ. भनेपछि देशको राज्यको चाहिँ ध्यान जाओस् यो रङ्गशाला भन्दै हजुरसँग बिदा हुन चाहन्छु. छोटो मिठो ब्लगमा माया गर्नुहोला. होस् त बाई बाई. सी यो पानीमा मस्त भिजियो क्या, त्यही भएर बिरामी होइन्छ. अब